हेलो गाइज नमस्ते म सुनिल अमल आज चाहिँ हामी विशेष गरी एक्सेलको बारेमा सिक्नेछौँ। एक्सेलमा आज पार्ट 1 को भिडियो हो। आज हामी यसमा एउटा कुरा सिक्नेछौँ। यसको लागि तपाईँले सर्टकटमा क्लिक गर्दाखेरि विन्डोज प्लस आर सँगै थिच्नु होला है। विन्डोज आर सँगै क्लिक गरिसकेपछि यस्तो आउँछ। त्यहाँ एक्सेल सायद नहोला, यस्तो ब्ल्याङ्क आउँछ। ब्ल्याङ्क आइसकेपछि आफूले अब के चाहिन्छ त हामीलाई आजलाई एक्सेल हो, EXCL एक्सेल थिच्ने अनि इन्टर थिपिदिने है। यस्तो एक्सेल आउँछ। यसमा चाहिँ अब हाम्रो यहाँ अब धेरै कुरा आउँछ। हामीले चाहिँ यहाँनिर चाहिँ सरी यो के आइरहेछ, यसमा चाहिँ हामी ब्ल्याङ्कमा जाऊँ पहिला है। अब यसमा गएर हामीले चाहिँ अब यहाँ केही कुरा गर्न आज चाहिँ हामी के गर्छौँ भने पार्ट 1 मा चाहिँ आजको भिडियोमा हामी विशेष गरी यो बिल सम्बन्धी कुरा गर्छौँ है। कुनै ठाउँमा आफूले काम गर्नु पर्यो भने कुनै पसल होलसेल पसलमा अथवा कुनै पसलमा कति सामान गयो, कति पैसा पर्यो होइन, कति डिस्काउन्ट दियो, अथवा रेट कति हो, एमाउन्ट नेट एमाउन्ट कति सबैको त्यो हो। त्यस्तो कुरा चाहिँ आज हामी सिक्छौँ। यसलाई फर्स्टमा तपाईँले यहाँनिर फर्स्टमा यहाँ सिरियल नम्बर गर्नु होला, सिरियल नम्बर गर्नु होला है। यहाँनिर नेम गर्नु होला, क्यापिटल गरिदिन्छु सबै, नेम गर्नु होला। अनि त्यहाँ आएर त्यसपछि कुनै पार्टिकुलर आइटम भन्नुहुन्छ, तपाईँले अब के बेच्दै हुनुहुन्छ अथवा के दिँदै हुनुहुन्छ, म पार्टिकुलर लेखिदिन्छु। तपाईँ आइटम जे लेख्न सक्नुहुन्छ अथवा के सामान छ पार्टिकुलर है। पार्टिकुलर अब यो मेरो कुनै सामान भयो, यसलाई मलाई यसो स्पेस पुगिरहेको छैन, मलाई यस्तो बढाइदिन्छु। मेरो यहाँ माउसले काम गरिरहेको छैन गाइज है, मेरो यहाँ यस्तो बेडमा भएर उ भइरहेछ। सेकेन्डमा गएर हामी त्यसपछि गएर हाम्रो के भयो त अब क्वान्टिटी। अब कति क्वान्टिटी गयो त है, क्वान्टिटी भयो हो। क्वान्टिटी पछि सरी मेरो माउसले किन काम गरिरहेको भन्ने कुरा आउँछ। तपाईँ यसमा गएर यसमा अलिकति साइज बढाउनु होला है। त्यसपछि गएर तपाईँको क्वान्टिटी पछि गएपछि अब तपाईँको रेट कति त, त्यसको रेट त हुन्छ एउटा कुरा हो। त्यो रेट भइसकेपछि त्यो रेट अब रेट त भयो, एमाउन्ट कति भयो त। अब जस्तै यहाँ त फर्स्टमा हाम्रो सिरियल नम्बर छ हो। जस्तै यहाँ हेर्नु ल, यहाँनिर सिरियल नम्बर छ। अब यो नम्बर वाइज भयो। यहाँ नेम छ, कुनै त्यो कुरा नेम भयो, लिने मान्छे, पार्टिकुलर अब के आइटम चाहिँ के लग्यो, के आइटम लग्यो, क्वान्टिटी कतिवटा लग्यो, रेट कति हो, पैसा कति भयो हो। अब एमाउन्ट चाहियो, एमाउन्ट भयो। त्यसपछि अनि अब के चाहियो, डिस्काउन्ट कति दिने त। अब डिस्काउन्ट भयो। अब डिस्काउन्ट यति दिइसकेपछि है, डिस्काउन्ट यति दिइसकेपछि अब चाहिँ हामीले यहाँनिर भयो अब सिरियल नम्बर लेख्नु पऱ्यो। यहाँनिर सिरियल नम्बर लेख्दाखेरि चाहिँ सजिलो आइडिया छ, 1 लेख्ने, इन्टर थिच्ने, 2 गर्ने अथवा तल ल्याउँदा सिधै हुन्छ। यसो गऱ्यो हो। अब चाहिँ हामी सबै लेखिरहनु परेन, यसमा क्लिक गर्ने, यहाँनिर यस्तो छेउमा ल्याउँदाखेरि सानो एउटा प्लस आउँछ ब्ल्याक, अनि CTRL क्लिक गर्ने, यतिखेर सट्ट तान्ने है। यस्तो गर्दाखेरि हामी अलरेडी नम्बर बढ्दै जान्छ है। यसमा अब नामहरू जे पनि भर्न सक्यो। सपोज मैले जे पनि नाम भरिदिन्छु, यो मान्छेको नाम हो, लिने मान्छेको नाम। तपाईँ सोध्नु होला, यहाँ जेसुकै मैले भरिदिएँ ABCD अथवा जेसुकै भरेँ हो। यस्तो नामहरू भयो। अब पार्टिकुलर के लग्यो त, जस्तै म इक्जाम्पल दिन्छु, बुक लग्यो हो, कपी लग्यो, अनि पेन लग्यो, मोबाइल, अनि ल्यापटप भयो, कम्प्युटर भयो, अथवा कुनै आइटम लग्यो। ल यति मान्छेले यति सामान लग्यो। अब कतिवटा लगे, अब बुक कतिवटा लग्यो, 500 लग्यो, 500 लग्यो। कपी कतिवटा लग्यो, 250वटा लग्यो होला होइन। जति पनि भर्न पाए तपाईँहरूले यहाँनिर, जति पनि 32वटा भयो, 12 समथिङ, अब जे हुन्छ जतिवटा हुन्छ। यो सामानहरू चाहिँ आफूले अब पठाएको सामानहरू मजाले, अब कतिवटा सामान चाहिँ क्वान्टिटी गयो भन्ने कुरा यहाँ आफूले, अब यो त आफैले भर्नु पऱ्यो हो। अब यहाँनिर रेट, अब रेट कति राख्ने भन्ने कुरा हो। रेट राख्नलाई के गर्ने भने, रेट त आफ्नो रेट त हुन्छ नि त। जस्तै अब पर रेट है, जस्तै अब एउटा किताबको रेट कति त, 150 हो, 150 भयो। अनि अब कपीको रेट कति, 20 रुपियाँ एउटा कपीको है। अनि पेनको
15 अनि मोबाइलको ल 12,000। त्यसपछि के छ हाम्रो ल्यापटप छ, ल्यापटप कति 65,000 ल है। त्यसपछि हाम्रो के छ कम्प्युटर छ, कम्प्युटर कति राख्दियौँ 50,000 ल। यहाँ हाम्रो रेट भयो। अब यति रेट त भयो, एमाउन्ट कति भयो त अब हाम्रो हो, एमाउन्ट कति भयो भन्ने कुरा। एमाउन्ट कति भयो भन्दाखेरि चाहिँ एमाउन्ट चाहिँ कसरी निकाल्ने भने एमाउन्टको लागि इक्वल टु थिच्ने, त्यहाँ ब्राकेटमा थिचेर, यहाँ थिचेर भएन है, फर्स्टमा यहाँ चाहिँ गर्ने। जस्तै म यो हटाइदिन्छु अहिले हो। सपोज पहिला फर्स्टमा जाने ल, फर्स्टमा जाने इक्वल थिच्ने है। एमाउन्टको लागि चाहिँ फर्मुला हुन्छ हाम्रो क्वान्टिटी इन्टु रेट। क्वान्टिटी कहाँ छ यहाँनिर, क्वान्टिटी यहाँ छ, यसलाई क्लिक गर्ने अनि इन्टु थिच्ने, इन्टु गरेँ है। इन्टु थिचेपछि अब कति त रेट, अब इन्टर थिच्ने, कति भयो 75,000 भएछ हाम्रो। 500वटा पिसलाई 150 को रेटले चाहिँ यति 1000 भयो। अब यसलाई हामीले सबैलाई गरिराख्नु परेन, सिधै एकैचोटि के गर्ने भने यो अघि मैले भनेको थिएँ सानो एउटा प्लसको साइन आउँछ, यसमा फेरि यसलाई मजाले सिटिआरएल थिचेर तलतिर क्लिक गरिदिने है, सकिन्छ। यिनीहरूको अब यति रेट भयो है। यति रेट भइसकेपछि अब यहाँ चाहिँ अलिकति हाम्रो यहाँ रेट धेरै भयो। यसमा चाहिँ हामी जम्मा 12वटा गरिदिउँ ल। यसमा एक्ज्याक्ट रेट आयो ल। अब डिस्काउन्ट कति दिने हो, अब डिस्काउन्ट कति दिने, अब त्यसपछि हाम्रो भ्याट आउँछ के आउँछ होइन। त्यसमा चाहिँ हामी डिस्काउन्टको लागि पनि फर्मुला छ हामीसँग। डिस्काउन्टको लागि चाहिँ के गर्ने भने है एमाउन्ट कति पर्सेन्ट अब डिस्काउन्ट दिन्छ, अब कति पर्सेन्ट चाहिँ दिने भन्नेमा डिपेन्ड हुन्छ। तपाईँले 15% दिनुहुन्छ अथवा 20% दिनुहुन्छ, 10% दिनु, अब जति पर्सेन्ट दिए पनि 50% दिने, जति पर्सेन्ट दिन्छ त्यसको लागि चाहिँ सेम प्रोसेस। यहाँ फर्स्टमा क्लिक गर्ने, इक्वल थिच्ने है, इक्वल चाहिँ थिच्नु परिहाल्यो। इक्वल टु डिस्काउन्टको फर्मुला चाहिँ एमाउन्ट इन्टु कति पर्सेन्ट दिने। अब एमाउन्ट चाहिँ हाम्रो कति छ 80 छ हो। म त्यसमा तल यहाँ क्लिक गर्न पाइएन है, सिधै एमाउन्टमै फर्स्ट लाइनको एमाउन्टमै क्लिक गर्ने, एमाउन्ट क्लिक गर्यो इन्टु कति पर्सेन्ट दिने, म 20% दिन्छु सपोज। पर्सेन्ट चाहिँ हान्नु पऱ्यो है, पर्सेन्ट हानेपछि क्लिक गर्ने ल। डिस्काउन्ट कति भयो 15,000 भयो। 75,000 मैले 20% दिएर चाहिँ 15,000 रुपियाँ डिस्काउन्ट भयो। अब हामी सबै गरिराख्नु परेन, यस्तो साइन हेर्ने, सिटिआरएल क्लिक गर्ने, त्यसको लागि डाइरेक्ट तलतिर लाइन तान्ने, लाइन तानिसकेपछि डिस्काउन्ट यति हुन्छ, यति प्राइसमा यति डिस्काउन्ट भएर आउँछ। अब हाम्रो त्यसपछि छ सब टोटल। अब यति डिस्काउन्ट दिएपछि हाम्रो प्राइस कति भयो त सब टोटल भन्ने हुन्छ। त्यसलाई चाहिँ सब टोटल। अब सब टोटल पछि हाम्रो के आउँछ भ्याट भयो अनि नेट एमाउन्ट लास्टमा। अब कति दिने त प्राइसमा चाहिँ होइन। यहाँ हाम्रो साइज पुगेन जस्तो छ अलिकति। अब यसलाई मजाले आफूले कोठाहरू बढाउन सकिन्छ, यहाँ कति चाहिन्छ आफूलाई त्यतिसम्म गर्न सकिन्छ। अब सब टोटलमा चाहिँ अब हामीले है एमाउन्टसम्म चाहिँ हामीले नि जस्तै यहाँ हेर्ने त सुरुमा सिरियल नम्बर आफै लेख्नु परिहाल्यो, नेम आफै लेख्यो, पार्टिकुलर्स आफै लेख्यो, क्वान्टिटी आफै लेख्ने, कति जान्छ कति लग्यो थाहा हुन्छ, रेट पनि आफूलाई थाहा हुन्छ, कुनै हिसाब गर्नु पर्दैन। त्यसमा एमाउन्ट कति भयो त्यो पैसा भन्ने कुरा हामीले यो मल्टिप्लाई गरेर रेट निकाल्यो, डिस्काउन्टमा यति निकाल्यो, कति पर्सेन्ट डिस्काउन्ट दियो। अब बाँकी सब टोटल है। अब सब टोटलमा कसरी निकाल्यो भने हाम्रो सब टोटल फर्ममा छ एमाउन्ट, जुन अमाउन्ट छ नि त्यो अमाउन्टबाट डिस्काउन्ट घटाइदिने। जस्तै यहाँ इक्वल टु त पहिला क्लिक गर्नु पऱ्यो फर्स्टमा है, अर्को तलको लाइनमा होइन, किनकि हामीले फर्स्टमा गऱ्यो भने पछि तलतिर लाइन तान्नलाई सजिलो हुन्छ, एकैचोटि सबको हुन्छ। यसमा इक्वल टु क्लिक गर्ने है। हाम्रो सब टोटलको फर्मुला छ अमाउन्ट हाम्रो कहाँ छ, यो डिस्काउन्ट हो, अमाउन्ट यो हो, जहाँ हो त्यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्यो अमाउन्ट माइनस अनि के त डिस्काउन्ट कति दियो त, डिस्काउन्ट क्लिक गर्ने, कति आयो त 60,000 रुपियाँ आएछ। 75,000मा 15,000 डिस्काउन्ट भएर हाम्रो 60,000 सब टोटल भयो हो। दिने प्राइस यति भयो, हुन चाहिँ यति हो हुन त। तर हामीले अब भ्याट काट्छ, फेरि हाम्रो भ्याट चाहिँ त छ है। अब यति प्राइसमा दिन सकिने रहेछ सब टोटल यदि भ्याट भएन भने। तर यहाँ भ्याट छ हो, त्यो भ्याट जोडेर पनि अब नेट एमाउन्ट चाहिँ सरी यहाँ नेट एमाउन्ट भएर रहेछ नेट एमाउन्ट है, नेट एमाउन्ट भयो। अब सब टोटलमा भ्याट त जोड्नु पऱ्यो। अब भ्याट जोड्नलाई के गर्ने भने है, भ्याटको लागि चाहिँ फर्मुला छ हाम्रो सब टोटल इन्टु 13%। नेपालको कन्ट्री सिचुएसनमा चाहिँ सब टोटल इक्वल टु त थिच्नु परिहाल्यो सुरुमा है, यो चाहिँ नबिर्सिने, सबैमा इक्वल टु थिच्नु पर्छ। हामीले फर्स्टमा जहिले पनि गर्दाखेरि फर्स्टबाट गर्ने, किनकि तलबाट गऱ्यो भने चाहिँ हाम्रो पछि लाइन तान्न अलिक गाह्रो हुन्छ। त्यही भएर चाहिँ
माथि फर्स्टमा गर्ने पछि अरू सबै गर्नु पर्दैन नि त होइन। त्यसलाई मैले अब के गरेँ भने हामी यतिसम्म गरिसकेको थियो हो। अब मैले यहाँ भ्याटको फर्स्ट लाइनमा क्लिक गरेँ, इक्वल टु क्लिक गर्ने। त्यसको लागि फर्मुला छ भ्याटको लागि चाहिँ सब टोटल इन्टु है, सब टोटल हाम्रो कहाँ छ यो इन्टु 13% हाम्रो भ्याट छ नेपाल कन्डिसनमा चाहिँ। आफ्नो कन्ट्री नेपालमा चाहिँ 13% जति छ है, 13% चाहिँ भ्याट छ हो। 13% भ्याट भएपछि अब यसलाई इन्टर क्लिक गर्ने। यति भयो भ्याट, यति भएछ हो, यति पैसाको यति चाहिँ भ्याट लाग्ने भएछ। यसलाई चाहिँ हामीले सबै गरिराख्नु परेन। यहाँनिर सानो क्लिक हेर्ने अनि मजाले सिटिआरएल क्लिक गरेर ल त्यसले तान्ने भ्याट यति यति भयो। अब लास्टमा चाहिँ नेट एमाउन्ट कति त, जम्मा पैसा चाहिँ कति भयो त। अब लास्ट फाइनल मनी चाहिँ हाम्रो नेट एमाउन्टमा चाहिँ सब टोटल प्लस भ्याट हुन्छ। इक्वल टु चाहिँ नबिर्सिने फेरि, सब टोटल प्लस अनि भ्याट यो पनि जोडिने भयो, भ्याट पनि जोडिन्छ अनि इन्टर क्लिक गर्ने। जम्मा पैसा हाम्रो 67,800 भयो है। अब त्यसको लागि चाहिँ अरू हामीले सबै गर्न राख्नु परेन। त्यसलाई सिटिआरएल क्लिक गर्ने अनि लाइन सिटिआरएल क्लिक नगरेर तलतिर भएन भने काम बन्दैन है। सपोज यो भयो हो, अब यो भयो ल। यसको लागि म एउटा एकचोटि हामी हेरौँ ल, ऊ नगरेर सिटिआरएल क्लिक नगरेर के हुँदैछ। सिटिआरएल क्लिक भएको छैन अहिले है, के हुँदैछ हेरौँ एकचोटि। ल भयो, यसमा चाहिँ गर्न सकिन्छ है। यति हो गाइज। लगभग हामीले चाहिँ एउटा पसलमा अथवा कुनै होलसेल पसलमा अथवा कुनै हरेक कुरा ठाउँमा चाहिँ बिलको बनाउनु पऱ्यो, डकुमेन्ट बनाउनु पऱ्यो भने हामीले कति सामान कोबाट लग्यो, कतिजना कुन नाम मान्छेले कति सामान लग्यो, कति पैसा, कति डिस्काउन्ट दिएर कति पैसा भयो र भ्याट कति जोड्यो, लास्टमा चाहिँ लास्ट फाइनल पैसा चाहिँ कति भयो भन्ने कुरा चाहिँ हामीले यसरी चाहिँ निकाल्न सकिन्छ। यसको लागि फर्मुला छ, म फर्मुला पनि म लेखिदिन्छु। तपाईँहरू यो क्लिक गर्नु होला, प्रेस गर्नु होला। म फर्मुला अलिक तल लेखिदिन्छु यहाँ। फर्मुला यहाँ गएर इन्सर्टमा गएर तपाईँहरू त्यसपछि टेक्स्टमा गएर यस्तो गर्नु होला। यहाँ आएन र म तपाईँलाई देखाइदिन्छु पनि गाइज होइन। यतिमा अट्छ होला सायद। यसलाई हामी कलर ब्ल्याङ्क गरिदिन्छौँ, तपाईँलाई हेर्न सजिलो हुन्छ है। यो भयो अनि ल अब फर्मुला तपाईँ हेर्न सक्नुहुन्छ। हामीले कहाँसम्म भने चाहिँ रेटसम्म त हामीले भर्नुपर्छ। हामीलाई फर्मुला एमाउन्टदेखि चाहियो। अमाउन्टको निकाल्नको लागि इक्वल टु है अनि क्वान्टिटी अनि इन्टु रेट हो। क्वान्टिटी इन्टु रेट चाहियो है। त्यसपछि हाम्रो डिस्काउन्ट निकाल्नु पऱ्यो। डिस्काउन्ट निकाल्नलाई इक्वल टु अनि अमाउन्ट इन्टु कति पर्सेन्ट डिस्काउन्ट दिने। सपोज मैले 20% दिएँ ल है, 20% दिएँ। सरी 25% दिन्छु ल म है, 20% दिएँ। अब आफूले जति पर्सेन्ट डिस्काउन्ट दिने हो आफ्नो रुल्स अनुसार, आफ्नो बिजनेसको रुल्स अनुसार हुन्छ। त्यसपछि हाम्रो छ सब टोटलमा के गर्ने भने इक्वल टु सब टोटलको फर्मुला छ अमाउन्ट माइनस अमाउन्टबाट के घटाउने, डिस्काउन्ट घटाउने। अमाउन्टबाट डिस्काउन्ट घटाइदिने। त्यसपछि हाम्रो भ्याटको लागि इक्वल टु भइहाल्यो हो। अनि सब टोटल इन्टु 13%। यो नेपालको लागि हो है। नेपालमा चाहिँ 13% हुन्छ सबै ठाउँमा भ्याटको लागि चाहिँ। त्यसपछि हाम्रो लास्टमा छ नेट एमाउन्ट, फाइनल एमाउन्ट भनौँ न। नेट एमाउन्ट लागि चाहिँ इक्वल टु भइहाल्यो सब टोटल प्लस भ्याट भनेर। यति चाहिँ हाम्रो फर्मुला छ है गाइज। क्लिक गरेर फर्मुला गर्नु होला। यो बिल सिटको लागि चाहिँ हामीले मजाले गर्न
सकिन्छ। यो फर्मुला लगाएर चाहिँ हामीले यो कुराहरू निकाल्न सकिन्छ। कसले कति रेट, कति सामान, कति भ्याट, एमाउन्ट लास्ट फाइनल कति रेट भनेर यति फर्मुला लगाएर चाहिँ हामीले यति हो। यो रेटसम्म चाहिँ आफै लेख्छ हामीले है, रेटसम्म हामीलाई थाहा हुन्छ। त्यसपछि एमाउन्ट लेख्नलाई यो फर्मुला भयो, क्वान्टिटी इन्टु रेट गरिदिने। क्वान्टिटी इन्टु रेट लेख्नु परेन, क्वान्टिटीमा क्लिक गर्ने, इन्टु गर्ने, अनि रेटमा क्लिक गर्ने, त्यसरी चाहिँ गर्ने हो है। यसरी चाहिँ हाम्रो पावर एक्सेल चाहिँ हाम्रो प्र्याक्टिस गर्न सकिन्छ है। तपाईँ मजाले ट्राई गर्नु होला, सकिन्छ, सजिलो छ। फर्स्टमा निकाल्ने आइडिया थाहा भइहाल्यो। विन्डोज अनि आर चाहिँ सँगै क्लिक गर्ने, एक्सेल टाइप गर्ने ब्ल्याङ्क आउट ठाउँमा। एक्सेल टाइप गरिसकेपछि मजाले यसमा चाहिँ आफैले भरेर अथवा प्र्याक्टिस गर्नु। सुरुमा यहाँ चाहिँ नाम चाहिँ यहाँ आवाज है, यहाँ मान्छेको नाम राख्ने हो। को मान्छेले कतिले अथवा कुन पसलले कति पसलको नाम भयो, नाम चाहिँ जसको राख्नु मिल्यो। तर पार्टिकुलर यहाँ आइटम भयो, आइटम सामानहरू, क्वान्टिटी कति लग्यो, रेट भयो, यस्तो कुरा चाहिँ मजाले अब आफैले चाहिँ मजाले कम्प्युटरमा बिल बनाएर प्रिन्ट गर्न सकिन्छ। आफै हिसाब गर्न सक्यो एकैचोटि बिना झन्झटमा। फर्स्ट लाइन गरेर सेकेन्ड लाइनहरूमा चाहिँ आफैले चाहिँ गर्न सकिन्छ। हस् गाइस, यति भन्दै म छुट्टिन्छु। तपाईँले भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो, तपाईँले बुझ्नुभयो भने, नबुझ्ने पनि, बुझे पनि नबुझे पनि यदि केही कमजोरी छ भने गाइस कमेन्ट गरिदिनु होला है। कमेन्ट तपाईँको सल्लाह सुझावले नै मलाई राम्रो हुने हो। मैले त्यति पर्फेक्ट त को हुन्छ र सुरुदेखि नै, अब भर्खर थाल्दै हो। तपाईँले चाहिँ कमेन्ट गर्नु होला, राम्रो भएन नराम्रो के कुरामा चाहिँ बुझ्नु भएन कमेन्ट गर्नु होला। बरु म फेरि रिपिट गरेर भिडियो बनाउँला र के चाहिँ प्रब्लम हुन्छ, के चाहिँ समस्या छ, सबै कुराहरू गाइस कमेन्टमा लेखिदिनु होला। यदि मेरो च्यानललाई फर्स्ट टाइम हेरिदिनु छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिच्दिनु होला। यसपछि भिडियोहरू तपाईँको माझमा सजिलै पुग्न सकोस् भन्दै म अहिले सोध्छु। अहिले चाहिँ राति 10:30 लगभग 10:30 हुन लाग्छ। म अब सुत्ने बेला पनि भएको छ गाइज। सो भिडियो कस्तो लाग्यो, तपाईँलाई राम्रो लाग्यो भने, नराम्रो लाग्यो पनि, राम्रो लाग्यो पनि प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। हस्, धन्यवाद।